नमस्कार। टेक्नोलोजी च्यानल द्वारा प्रस्तुत गरिएको एडोब फोटोसपको यो भिडियो ट्युटोरियलमा तपाईँलाई स्वागत छ। यो भिडियो हेरिसकेपछि तपाईँले फोटोसपको बारेमा धेरैभन्दा धेरै इन्फर्मेसन पाउन सक्नुहुन्छ र यो भिडियोले तपाईँलाई धेरैभन्दा धेरै फाइदा पनि गर्छ। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईँले आफ्नो कम्प्युटरमा अथवा ल्यापटपमा इन्स्टल गरेको फोटोसपलाई ओपन गर्नुहोस् र मैले मेरो फोटोसपलाई खोलिसकेको छु र म तपाईँलाई यहाँ के भन्न चाहन्छु भन्दाखेरि, मैले जुन मेरो कम्प्युटरमा युज गरेको छु फोटोसप, त्यो रहेको छ एडोब फोटोसप 2015 CC। तपाईँले योभन्दा माथिल्लो भर्जन युज गर्नुभएको छ अथवा योभन्दा तल्लो भर्जन युज गर्नुभएको छ, धेरै जस्तो कुराहरू सेम नै हुन्छ, केही पनि फरक पर्दैन, तपाईँ नआत्तिनुहोस्। र यो ट्युटोरियल सिक्नको लागि तपाईँलाई दुईवटा कुरा एकदमै आवश्यक छ। एउटा कुरा, तपाईँलाई हुनु पर्यो फोटोसप सिक्ने इच्छा अनि धैर्यता हुनु पर्यो। यति गर्नुभयो भने तपाईँले फोटोसप इजिली सिक्न सक्नुहुन्छ। र फोटोसप सिक्नुभन्दा अगाडि तपाईँलाई फोटोसपको इन्टरफेस कस्तो छ थाहा हुनुपर्छ। जस्तै हामीलाई माइक्रोसफ्ट अफिस वर्डको इन्टरफेस थाहा हुन्छ, त्यही भएर हामीले त्यसमा इजिली काम गर्न सक्छौँ। र फोटोसप पनि त्यस्तो गाह्रो भन्ने छैन। यदि तपाईँले यसको इन्टरफेस थाहा पाउनुभयो, कसरी काम गर्छ, कसरी के गर्न सकिन्छ त्यो थाहा पाउनुभयो भने केही पनि गाह्रो छैन, यो एउटा बच्चाको खेल जस्तै छ। र तपाईँको यहाँ देख्न सक्नुहुन्छ पियास भनेर लेखेको छ, यो पियास भनेको फोटोसप हो। र यहाँ क्लिक गर्ने बेलामा तपाईँले मुभ गर्ने अप्सन, साइज दिने अप्सन, मिनिमाइज म्याक्सिमाइजको अप्सन, क्लोजको अप्सन देख्न सक्नुहुन्छ। र तपाईँले यो काम जेनरली यताबाट पनि गर्न सक्नुहुन्छ, होइन, यहाँबाट क्लोज गर्न सक्नुहुन्छ, म्याक्सिमाइज मिनिमाइजको कामहरू गर्न सक्नुहुन्छ। र तपाईँले यहाँ मेनुहरूमा छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ, फाइल भन्ने अप्सन रहेको छ, फाइल भन्ने अप्सनमा छुट्टा छुट्टै अरू अप्सनहरू रहेका छन्, होइन, अनि एडिट भन्ने छ, इमेज भन्ने छ, अहिले इमेज भन्ने केही कुराहरू पनि खुलेको छैन यो एनालाइसिस बाहेक, होइन। र यो खुलाउनको लागि चाहिँ यो अप्सन एक्टिभेट हुनको लागि के हुनुपर्छ भन्दाखेरि, हामीले एउटा कुनै इमेजलाई ओपन गरेको हुनुपर्छ अथवा केही कुराहरू त्यहाँ सेटिस्फाई भएको हुनुपर्छ। र यहाँ तपाईँ लेयर भन्ने, टाइप भन्ने, सिलेक्ट भन्ने, फिल्टर भन्ने, भ्यू भन्ने, विन्डो भन्ने, हेल्प भन्ने मेनुहरू देख्न सक्नुहुन्छ। र यो मेनुमा छुट्टा छुट्टै कुराहरू रहेको छ र तपाईँले यहाँ अप्सनहरू देख्न सक्नुहुन्छ। अप्सनहरू भन्दा पनि यहाँ तपाईँले यसको तलको बारेमा जान्नुहोस् र तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो टुल बक्सलाई चाहिँ अथवा टुल बारलाई सानो अथवा ठुलो बनाउन सक्नुहुन्छ। र यहाँ तपाईँको छुट्टा छुट्टै अप्सन रहेको छ, फर इक्जाम्पल यहाँ मार्क्यू टुल रहेको छ र मार्क्यू टुलमा क्लिक गर्ने बेलामा तपाईँको यहाँ एउटा अप्सन आउँछ तपाईँको यो अप्सन बारमा, र मैले यो मुभ टुलमा क्लिक गरेँ भने के हुन्छ भन्दाखेरि यो अप्सन चेन्ज हुन्छ जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को टुलमा क्लिक गरेँ भने अप्सन चेन्ज हुन्छ, यहाँ क्लिक गरेँ भने पनि अप्सन चेन्ज हुन्छ। छुट्टा छुट्टै टुलहरूको छुट्टा छुट्टै अप्सनहरू चाहिँ यहाँ आउँछ। अब तपाईँले यसको बारेमा चाहिँ थाहा पाइसक्नुभयो होला र तपाईँको लागि यहाँ छुट्टा छुट्टै अप्सनहरू छ। यो अप्सनको बारेमा हामीले केही समयमा डिस्कस गर्नेछौँ, तपाईँलाई एकदम इजी लाग्नेछ। र यहाँ तपाईँले दुईवटा कलरको अप्सन देख्न सक्नुहुन्छ, यहाँ सेट फरग्राउन्ड कलर भनेर भनेको छ, यसमा तपाईँले क्लिक गरेर आफूले एउटा चाहेको फरग्राउन्ड कलर सेट गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यहाँ ग्रिन कलर सेट गर्छु र ओके थिच्छु। र यहाँ तपाईँको तल्लोमा रहेको छ ब्याकग्राउन्ड कलर, ब्याकग्राउन्ड कलर मैले चुज गर्छु ब्लू र ओके थिच्छु, र मेरो फरग्राउन्ड कलर र ब्याकग्राउन्ड कलर चेन्ज भएको छ। र तपाईँले यसलाई रिभर्स गर्न सक्नु चाहनुहुन्छ भने चाहिँ यहाँ क्लिक गर्नुहोला, रिभर्स हुन्छ, होइन। र अब के गर्छौँ भन्दा, हामी फाइलमा जान्छौँ, केही फाइललाई ओपन गर्नु पऱ्यो भने ओपन गर्छौँ, अहिले चाहिँ हामीले न्यूमा काम गर्छौँ। न्यूमा गएर नाम दिने भनेर भनेको छ, मैले माई फर्स्ट फाइल भनेर नाम दिन्छु, माई फर्स्ट फाइल। र यहाँ डकुमेन्ट टाइप भनेर भनेको छ, डकुमेन्ट टाइपमा चाहिँ मैले अहिले डिफल्ट फोटोसप साइज भनेर चुज गर्छु, यहाँ चाहिँ विथ चाहिँ 7 इन्चेस भनेर भनेको छ, हाइट चाहिँ 5 इन्चेस भनेर भनेको छ, र रिजोल्युसन चाहिँ 300 पिक्सल पर इन्च भनेको छ। तपाईँले आफ्नै तरिकाले दिन पनि सक्नुहुन्छ। र यहाँ कलर मोड र कलरको बिट दिएको छ, 8 बिट, 16 बिट, 32 बिट रहेको छ। र ब्याकग्राउन्डलाई तपाईँले ट्रान्सपारेन्ट बनाउन चाहनुहुन्छ भने यहाँबाट ट्रान्सपारेन्ट बनाउन सक्नुहुन्छ, अहिले
अहिले हामीले व्हाइटमा नै काम गर्छौँ, ओके गरेँ। यदि गरिसकेपछि हाम्रो यो व्हाइटको लागि अप्सन आएको छ र म यहाँ कहाँ जान्छु भन्दाखेरि यो सिलेक्ट भन्ने टुलमा जान्छु। यो टुलमा गइसकेपछि तपाईँलाई यहाँ सिलेक्ट गर्ने अप्सन आउँछ र तपाईँले एउटा कुनै पोर्सनमा सिलेक्ट गर्नुहोस् र यो पोर्सनमा सिलेक्ट गरिसकेपछि सिलेक्ट गर्नुहोस् तपाईँको यो टुल एक्टिभेट भएको छ। र यदि तपाईँले फरग्राउन्ड कलर राख्नु पऱ्यो यो ठाउँमा मात्र है, त्यसको लागि तपाईँले अल्टसँग डेल थिच्नुहोस्। अल्टसँग डेल थिच्नुभयो भने तपाईँको फरग्राउन्ड कलर अटोमेटिक आउँछ। यदि तपाईँलाई ब्याकग्राउन्ड कलर राख्नु पऱ्यो भने सिफ्टसँग डेल थिच्नुहोस्। सिफ्टसँग डेल थिच्नुभयो भने तपाईँको ब्याकग्राउन्ड कलर अटोमेटिक आउँछ, जुन तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले कन्ट्रोल जेड गर्नुभयो भने अगाडिको फरग्राउन्ड कलर नै आउँछ है। र अर्को कुरा चाहिँ, र तपाईँले अब तल क्लिक गर्नुभयो, फर इक्जाम्पल मैले यसको तल पनि क्लिक गर्छु र यसको तल चाहिँ मैले के राख्छु भन्दाखेरि चाहिँ ब्याकग्राउन्ड कलर राख्छु। ब्याकग्राउन्ड कलरको लागि सिपसँग डेल थिच्नु पऱ्यो। र अहिले हाम्रो के भएको छ भन्दाखेरि चाहिँ माथिकोमा फरग्राउन्ड कलर छ, तलकोमा ब्याकग्राउन्ड कलर छ। अझै तपाईँले यसलाई मिलाउन चाहनुहुन्छ भने तपाईँले फेरि सिलेक्ट गरेर फेरि तपाईँले सिपसँग डेल थिच्न सक्नुहुन्छ। यसरी तपाईँले कलरहरू मिलाउन पनि सक्नुहुन्छ है। यसलाई अझै मिलाउनु छ भने अब आफूले कसरी सकिन्छ त्यही तरिकाले कामहरू गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले र तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ जुमको लागि, जुमको लागि अप्सनहरू रहेको छ। अनि तपाईँको लागि यहाँ डकुमेन्टको साइज दिएको छ, कति साइज भएको छ हाम्रो फाइल भनेर दिएको छ। र त्यस्तै गरेर यतापट्टिको साइडमा चाहिँ लेयरको अप्सन रहेको छ, तपाईँले यो अप्सनलाई छुट्टै यता लगाएर काम पनि गर्न सक्नुहुन्छ। च्यानलको अप्सन रहेको छ, पाथको अप्सन रहेको छ, अनि तपाईँलाई यहाँ कलरको अप्सन रहेको छ। र यदि तपाईँको यो अप्सनहरू जतासुकै मिसम्याच भएको छ त्यस्तो भने तपाईँले यहाँ विन्डोबाट अप्सनहरूलाई ल्याउन पनि सक्नुहुन्छ है। सिलेक्ट गरेर तपाईँले रिसेट गर्न चाहनुहुन्छ भने यहाँ वर्क प्लेसमा गएर तपाईँ यहाँ रिसेन्ट इसेन्सियल भन्ने अप्सन छ, यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको सबै यो वर्क प्लेस अटोमेटिक आफै के हुन्छ भन्दा रिसेट हुन्छ है। र अब तपाईँले कुनै फाइललाई ओपन गर्नु पऱ्यो, त्यसको लागि फाइलमा जानुहोस्, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि कुनै फाइललाई ओपन गर्नुहोस् र यहाँ मेरो फाइल ओपन भएको छ। ओपन भइसकेपछि तपाईँले यो फाइललाई जुम गर्न चाहनुहुन्छ भने यहाँ जानुहोस् र जुमको साइज दिनुहोस्। र फर इक्जाम्पल मैले 100 भन्दा दिए, इन्टर गरेँ। यदि गर्ने बित्तिकै यो चाहिँ जुम भएको छ। र तपाईँले यो ह्यान्ड टुल छ, तपाईँले हात भएको टुल देख्न सक्नुहुन्छ, ह्यान्ड टुलबाट यसलाई अब मिलाउन सक्नुहुन्छ, एरेन्ज गर्न सक्नुहुन्छ। र यहाँ फिट स्क्रिन भन्ने अप्सनमा जानुभयो भने यो अटोमेटिकल्ली स्क्रिनमा फिट हुन्छ। र अहिले मैले यो दुइटै कुराहरूलाई क्लोज गर्छु, यसलाई नो गर्छु, यसलाई पनि क्लोज गर्छु। र क्लोज गरिसकेपछि मेरोमा अहिले फोटोसपमा केही पनि छैन। र साथीहरू, अब हामीले हाम्रो पहिलो काम गर्छौँ। पहिलो काम के रहेको छ त भन्दाखेरि हामीले फोटोसपबाट पासपोर्ट साइजको फोटो बनाउँछौँ र यो एकदमै प्रोफेसनल तरिकाले बनाउँछौँ। कुनै पनि अलिकति हुन्छ नि जान्दै नजानेकोले बनाएको र अलिकति जान्नेकोले बनाएको धेरै फरक हुन्छ है। सबैभन्दा पहिला तपाईँ फाइलमा जानुहोस्, ओपन गरेर आफ्नो कुनै एउटा फोटो चुज गर्नुहोस्। तपाईँले आफूले प्लेन ब्याकग्राउन्डमा खिचेको फोटो भए पनि केही हुँदैन। र मैले एउटा फोटो चुज गर्छु। फोटो चुज गरिसकेपछि तपाईँले सबैभन्दा पहिला फोटोलाई क्रप गर्नुपर्ने हुन्छ। क्रप गर्नु पनि एकदमै रेसियो मिलाएर गर्नुपर्ने हुन्छ। तपाईँले यो टुललाई अलिकति ठुलो बनाइदिनुहोस्, यो हाम्रो टुल बक्सलाई अथवा टुल बारलाई। यति गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्रप टुल भनेर। क्रप टुलको लागि तपाईँले किबोर्डबाट डाइरेक्ट सी थिच्न पनि सक्नुहुन्छ। तपाईँले किबोर्डबाट सी थिच्नु भयो भने अटोमेटिकली यो एक्टिभेट भएको छ। र तपाईँ यो अप्सनमा जानुहोस् र यो अप्सनमा गइसकेपछि विथ इन्टु हाइट इन्टु रिजोल्युसनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले आफ्नो विथ डिफाइन गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो विथमा 1.5 इन्च भनेर डिफाइन गर्नुहोस् र हाइटमा चाहिँ तपाईँले 2 इन्च भनेर डिफाइन गर्नुहोस्। त्यसपछि रिजोल्युसनमा 200 पिक्सल पर इन्च भनेर डिफाइन गर्नुहोस्। यति डिफाइन गर्नु भएन भने तपाईँले अगाडि गरेको कामहरू मिल्दैन, त्यही भएर यही डिफाइन गर्नुहोला। र यो पछि चाहिँ तपाईँलाई फोटो कति चाहिन्छ त, अब पासपोर्ट साइजको लागि हामीलाई जेनरली कति चाहिन्छ, तपाईँले अब यो फोटोलाई अब यो फ्रेमभित्र पार्नुहोस् है। क्रप गर्ने तपाईँले कति हो होइन, यो फ्रेमभित्र पार्नुहोस्
र मलाई यति भए पुग्छ जस्तो लाग्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यो भनेको चाहिँ तपाईँले क्यान्सल गर्नको लागि हो, यो भनेको चाहिँ ठिक छ म यो फोटोलाई क्रप गर्न चाहन्छु भनेर क्रप गर्नेको लागि यो टिक भन्ने अप्सन दिएको छ र मैले चाहिँ टिक भन्ने अप्सनमा क्लिक गर्छु र क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ एउटा फोटो त आएको छ होइन र तपाईँले यहाँ चाबीको अप्सन देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो अहिले लक भएको छ यो लेयर र यसलाई अनलक गर्नको लागि तपाईँले सबैभन्दा पहिला चाबीलाई खोल्नुहोस्, त्यसमा क्लिक गर्नुहोस्, अटोमेटिक चाबी खुल्छ र यो लेयर जिरो भएको छ। अब हाम्रो के हुन्छ भन्दा फोटोसपमा लेयर हुन्छ धेरै जस्तो, तपाईँले लेयर जिरो लेयर वान लेयर टूमा काम गर्नुपर्ने हुन्छ, त्यसको बारेमा तपाईँले बिस्तारै बुझ्दै जानुहुन्छ। र मेरो चाहिँ अब के भएको छ भन्दाखेरि म फेरि यो सिलेक्ट भन्ने टुलमा जान्छु, सिलेक्ट टुलमा गइसकेपछि कन्ट्रोल ए भनेर प्रेस गर्छु, कन्ट्रोल ए प्रेस गर्ने बित्तिकै म सबै सिलेक्ट भएको छ। अब तपाईँले फेरि डिसिलेक्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोल डी भनेर सिलेक्ट गर्न सक्नुहुन्छ, कन्ट्रोल एले चाहिँ सबैलाई सिलेक्ट गर्ने काम गर्छ। र सबैलाई सिलेक्ट गरिसकेपछि म यो एडिट भन्ने अप्सनमा जान्छु र यहाँ स्ट्रोक भन्ने अप्सनमा क्लिक गर्छु र स्ट्रोक भन्ने अप्सनमा क्लिक गरिसकेपछि यहाँ विथ दिने भनेको छ, विथमा मैले 10 पिक्सल दिन्छु र कलर भनेको चाहिँ ब्ल्याक कलर चुज गर्छु है, ब्ल्याक कलर चुज गर्छु, ओके गर्छु अनि यहाँ ओके गर्छु। तपाईँलाई यहाँ लोकेसनमा सेन्टर इनसाइड आउटसाइड दिएको छ र यो ब्लेन्डिङमा नर्मल नै गरौँ, ओके गरौँ। ओके गरिसकेपछि मैले कन्ट्रोलसँग डी थिचेँ भने डिसलेक्ट हुन्छ, तपाईँले यहाँ अप्सन देख्न सक्नुहुन्छ अलिकति साइड साइडबाट ब्ल्याक भएको छ, यो चाहिँ हामीलाई कहिलेकाहीँ कैँचीले फोटोहरू काट्ने बेलामा प्रिन्ट गरेर होइन त्यति बेला चाहिँ सजिलो हुन्छ। र अब के गर्छौँ त हामी, अब चाहिँ हामी एउटा प्याटर्न डिफाइन गर्छौँ। प्याटर्न डिफाइन गर्नुभन्दा अगाडि मैले यो कन्ट्रोलसँग टी थिच्छु एकचोटि, कन्ट्रोलसँग टी थिचिसकेपछि तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ र तपाईँले यो फोटोलाई अलिकति घटाइदिनुहोस्, साइजलाई घटाइदिनुहोस् है, अलिकति लगभग यति बनाइदिनुहोस् र यसलाई बिचमा लगेर राख्नुहोस्। यसलाई बिचमा लगेर राखिसकेपछि अलिकति हाम्रो ट्रान्सपारेन्ट भएको छ फोटो चाहिँ र तपाईँ एडिट भन्ने अप्सनमा जानुहोस्। एडिट भन्ने अप्सनमा गइसकेपछि तपाईँले यहाँ छुट्टा छुट्टै अप्सनहरू देख्न सक्नुहुन्छ र यो डिफाइन प्याटर्न भन्ने अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो नाम दिने भनेर भन्छ र म एउटा नाम के दिन्छु भन्दाखेरि चाहिँ माई पासपोर्ट भनेर नाम दिन्छु, माई PASSPORT होइन र मैले यो प्याटर्न चाहिँ डिफाइन गरेको छु। र अब म फाइलमा जान्छु, न्यूमा जान्छु, न्यूमा गइसकेपछि अब पासपोर्ट PASSPORT पासपोर्ट साइज फोटो भनेर नाम दिन्छु मैले है, फोटो अफ माइन भनेर दिन्छु ल। अनि तपाईँले डकुमेन्ट टाइपमा क्लिपबोर्ड चुज गर्नुहोस्, तपाईँले विथ चुज गर्नुपर्ने हुन्छ 1200 अनि तपाईँले यहाँ चुज गर्नुहोस् पिक्सेल अनि हाइट चुज गर्नुपर्ने हुन्छ 800 यतापट्टिको साइडमा चुज गर्नुहोस् पिक्सेल, रिजोल्युसन ठिक छ, ब्याकग्राउन्ड कन्टेन्ट वाइट गर्नुहोस् र यसलाई ओके थिच्नुहोस्। ओके थिचिसकेपछि तपाईँले यो अप्सन अथवा यो तपाईँको फाइल देख्न सक्नुहुन्छ ओपन भइसकेको छ। र यसपछि तपाईँ के गर्ने त, यसपछि तपाईँ एडिट भन्ने अप्सनमा नै जानुहोस्, यहाँ फिल भन्ने अप्सनमा जानुहोस् अथवा तपाईँले किबोर्डबाट एकैचोटि सिफ्टसँग F5 थिच्न सक्नुहुन्छ र यो अप्सनमा गइसकेपछि यहाँ तपाईँलाई फरग्राउन्ड कलर भनेको छ र अहिले तपाईँले यो कन्टेन्टमा क्लिक गरेर प्याटर्नमा क्लिक गर्नुहोस्। प्याटर्नमा क्लिक गर्ने बित्तिकै तपाईँलाई यहाँ प्याटर्न छुट्टा छुट्टै देखाउँछ र मैले चाहिँ अहिले लास्टमा चुज गरेको प्याटर्न देखाउँछु, माई पासपोर्ट .jpg भनेर होइन अनि यसलाई ओके गर्छु। ओके गर्ने बित्तिकै मेरो पासपोर्ट साइजको फोटो अटोमेटिक बनेको छ। र साथीहरू तपाईँले यसलाई फाइलमा जानुहोस्, सेभ गर्नुहोस्, सेभ गरिसकेपछि कुन चाहिँ फर्मेटमा सेभ गर्ने हो त, PNGमा सेभ गर्ने हो भने PNGमा सेभ गर्नुहोस् होइन अनि यो नाम दिएर सेभ गर्नुहोस् र अब त्यो लोकेसनमा हेर्ने हो भने तपाईँको फोटो सेभ भएको हुन्छ र यो फोटोलाई तपाईँले कुनै पनि डिजिटल स्टुडियोमा लगेर दिनुभयो भने तपाईँको फोटो 15 रुपियाँ 20 रुपियाँ 25 रुपियाँमा तपाईँको पुरै फोटो निक्लिन्छ र तपाईँले आफूले नै कैँचीले काटेर 150-200 रुपियाँ पर्ने पैसा पनि जोगाउन सक्नुहुन्छ। र यदि तपाईँ आफ्नो पसल छ अथवा आफ्नो फोटो स्टुडियो छ भने यो टेक्निक एप्लाई गरेर तपाईँले पैसा कमाउन पनि सक्नुहुन्छ। र साथीहरू यो त भयो पासपोर्ट साइजको फोटो बनाउने कुरा, अब हामी कुरा गर्छौँ
एउटा ग्रिन स्क्रिनलाई कसरी चेन्ज गर्न सकिन्छ फोटोसपबाट, ग्रिन स्क्रिनको ब्याकग्राउन्डलाई कसरी चेन्ज गर्ने त, त्यसको बारेमा कुरा गर्छौँ। र मैले यसलाई नो गरेँ, यसलाई पनि नो गर्छु, अहिले क्लोज गरेको छु। र म अब के गर्छु भन्दा फाइलमा जान्छु, फाइलमा गइसकेपछि एउटा कुनै फाइललाई ओपन गर्छु, ओपनमा गएँ, ओपनमा गइसकेपछि क्रोमा कीमा मेरो एउटा फोटो छ र यो फोटोमा के भएको छ भन्दाखेरि चाहिँ यो ग्रिन स्क्रिन देखिएको छ। म चाहिँ के गर्छु भिजिटरहरूलाई अथवा यो फोटो जसले पनि हेर्छ त्यो उसलाई चाहिँ ग्रिन स्क्रिन देखाउन चाहदिनँ है। त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त, सबैभन्दा पहिलो कुरा त तपाईँले यो चाबी दिएको छ यसमा क्लिक गर्नुहोस्, यति गर्नुभयो भने तपाईँको एउटा लेयर बनेको छ यो। र साथीहरू अब म जान्छु यो हाम्रो के रहेको छ भन्दाखेरि चाहिँ क्विक सिलेक्सन टुल रहेको छ, यसमा मैले राइट क्लिक गर्छु र यो क्विक सिलेक्सन टुलमा क्लिक गर्छु। तपाईँले किबोर्डबाट एकैचोटि डब्लु पनि थिच्न सक्नुहुन्छ र यसपछि मैले यहाँबाट सिलेक्ट गर्दै गर्दै जान्छु र हाम्रो मेरो यो सिलेक्ट हुँदै हुँदै आएको छ र यहाँसम्म सिलेक्ट भएको छ र म एउटा कलरलाई चाहिँ स्पेसली सिलेक्ट गर्छु। र सिलेक्ट गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले यो अहिले ग्रिन कलरमा मात्र सिलेक्ट भएको देख्न सक्नुहुन्छ र हाम्रो यो लेयर चाहिँ अलरेडी अनलक पनि भइसकेको छ। अब के गर्ने त, अब यसलाई डिलिट गर्नुहोस्, किबोर्डबाट तपाईँले डिलिट भन्ने बटन थिच्नुहोस्। डिलिट भन्ने बटन थिच्ने बित्तिकै यो अटोमेटिक ट्रान्सपारेन्ट भएको छ होइन। र अब तपाईँ फाइलमा जानुहोस्, फाइलमा गइसकेपछि यो जुन तपाईँको लागि एउटा अप्सन दिएको छ यहाँ तपाईँले प्लेस इम्बेडेड भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै तपाईँले यो कुनै एउटा ब्याकग्राउन्ड चुज गर्नुहोस् र ब्याकग्राउन्ड चुज गरिसकेपछि यसलाई यही साइजसम्म मिलाउनुहोस् होइन, यही साइजसम्म मिलाउनुहोस् अनि यो टिक भन्ने मार्कमा क्लिक गर्नुहोस्। टिक भन्ने मार्कमा क्लिक गरिसकेपछि हाम्रो के भएको छ भन्दाखेरि यहाँ लेयर जिरो र लेयर ब्याकग्राउन्डको दुईवटा लेयर छ है। तपाईँले यो ब्याकग्राउन्डको लेयरलाई चाहिँ तल राख्नुपर्छ अनि बल्ल माथिको कुरा भिजिबल हुन्छ। यसरी चाहिँ तपाईँले फोटोसपमा यो क्रोमा कीको अथवा ग्रिन स्क्रिनको काम गर्न सक्नुहुन्छ। तपाईँले अलिकति मेहनत गर्नुभयो भने फोटो योभन्दा पनि धेरै राम्रो बन्छ है, योभन्दा पनि धेरै राम्रो आउँछ। र तपाईँले यसलाई फाइलमा जानुभयो, सेभ गर्नुभयो अथवा सेभेज गर्नुभयो भने छुट्टा छुट्टै अप्सन देख्न सक्नुहुन्छ। यो माथिको भनेको चाहिँ तपाईँको फोटोसपमै सेभ गर्ने अप्सन हो है। तपाईँले अब लार्ज डकुमेन्ट, कुनै पनि तपाईँको फोटोसपमा के हुन्छ भन्दा 2 GBसम्मको फाइल चाहिँ फोटोसपले लिन्छ। योभन्दा बढीको तपाईँले फाइल बनाउनु भयो भने चाहिँ यो लार्ज डकुमेन्ट फर्मेटमा राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर तपाईँले यहाँ बिट म्याप भन्ने अप्सन देख्न सक्नुहुन्छ, कम्प्युटर सर्फ GIF भन्ने, ग्राफिकल इन्टरचेन्ज फर्मेट भन्ने देख्न सक्नुहुन्छ, फोटोसपको EPS देख्न सक्नुहुन्छ, फोटोसपको अरू त्यस्तै गरेर JPEG, जोइन्ट पिक्चर एक्सपर्ट ग्रुप भनेर भन्छ, जोइन्ट फोटोग्राफिक एक्सपर्ट ग्रुप, अनि अर्को कुरा चाहिँ मल्टिपिक्चर फर्मेट रहेको छ, अनि फोटोसपको PDF रहेको छ, PNG रहेको छ, अनि तपाईँको लागि लास्टमा रहेको छ ट्याग इमेज फाइल फर्मेट। कहिले नै तपाईँ केही कुरा बजारमा प्रिन्ट गर्नु जानु पर्यो भने तपाईँले ट्याग इमेज फाइल फर्मेटमा गएर प्रिन्ट गर्नुभयो भने तपाईँको क्वालिटी कति पनि लस हुँदैन है, तपाईँले चाहिँ जेमा पनि सेभ गर्न सक्नुहुन्छ। मैले अहिले फोटोको फोटोसपको फाइलमा नै सेभ गरेँ र के हुन्छ भन्दाखेरि चाहिँ अब यो फाइल मैले जहिले पनि खोल्छु यो दुईवटा लेयर जहिले पनि आएको हुन्छ। र अब हामी कुरा गरौँ लेयरको बारेमा, के हो त लेयर भनेको खासमा। र मैले यसलाई क्लोज गर्छु, अहिले क्लोज गरिसकेपछि फाइलमा जान्छु, फाइलमा गएर न्यूमा जान्छु, न्यूमा गएर के गर्छु अथवा म एउटा फोटोलाई ओपन गर्छु। फाइलमा गएँ, म ओपन गरेँ, ओपनमा गइसकेपछि फोटोसप ट्युटोरियलमा मैले एउटा फोटो छ यहाँ र यो फोटोलाई मैले ओपन गरेँ। यो फोटोमा फर एक्जाम्पल मैले कुनै टेक्स्ट लेख्नु पऱ्यो है, मैले एउटा कुनै टेक्स्ट लेखेँ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ नयाँ लेयर अटोमेटिकली बनेको छ है। र मैले चाहिँ हेलो भनेर लेखेँ, हेलो भनेर लेखेँ र यो टेक्स्टलाई चाहिँ अलिकति तल राख्छु। मैले हाम्रो नयाँ लेयर बनेको छ है, यो लेयरको नाम नि हेलो भएको छ। अब चाहिँ तपाईँले के गर्ने, यो लेयरलाई तपाईँले यहाँबाट डिलिट गर्नुभयो भने के हुन्छ, यहाँ डिलिट गर्नुभयो भने डिलिट द लेयर हेलो भनेको छ, तपाईँको यो हेलो नै डिलिट हुन्छ। फेरि ल्याउनु पऱ्यो भने तपाईँले कन्ट्रोलसँग जेड थिच्न सक्नुहुन्छ। अब तपाईँले अझै धेरैचोटि ल्याउनु पऱ्यो भने कन्ट्रोल अल्ट जेड पनि थिच्न सक्नुहुन्छ। र तपाईँको यहाँ लेयर बनेको छ, लेयर बनेपछि चाहिँ हामीलाई फाइदा भएको छ,
फाइदा के हो भन्दाखेरि चाहिँ हाम्रो यो अगाडिको इमेज चाहिँ बिग्रिँदैन। तपाईँले जति गर्नुहुन्छ त्यसको माथि गर्नुहुन्छ, त्यो माथिको कुरालाई चाहिँ तपाईँले चाहिएको छ भने राख्न सक्नुहुन्छ, चाहिएको छैन भने आफ्नै तरिकाले फाल्न पनि सक्नुहुन्छ। त्यही भएर फोटोसपको लेयरमा एकदमै धेरै काम रहेको छ है। र म चाहिँ लेयरलाई डिलिट गर्नको लागि यहाँबाट डिलिट गर्छु, यस गऱ्यो भने त्यो लेयर डिलिट हुन्छ र तपाईँले एउटा छुट्टै ग्रुप बनाउन सक्नुहुन्छ। अब तपाईँले ठुल्ठुलो कामहरू गर्दै हुनुहुन्छ भने स्पेसल्ली एउटा लेयरको लागि मैले लेयर टेक्स्ट भनेर चाहिँ यहाँ टेक्स्टको कुराहरू मात्र राख्न सक्नुहुन्छ होइन, यसरी चाहिँ तपाईँले ग्रुप बनाएर ग्रुपमा पनि काम गर्न सक्नुहुन्छ र केही इफेक्टहरू ग्रुपमा पनि एप्लाई गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म टेक्स्टमा नै जान्छु, टेक्स्टमा गएर चाहिँ टेक्स्टमा जानुभन्दा अगाडि पनि एउटा सिलेक्सन टुलमा जान्छु, सिलेक्सन टुलमा गइसकेपछि यति कुराहरूलाई सिलेक्ट गरेँ, त्यो पछि डिलिट गरेँ, डिलिट गरिसकेपछि यहाँ के भएको छ, कुल नट क्लियर द क्लियर बिकज द पिक्सेल इन अ ग्रुप क्यान नट बी एडिटेड विदाउट मर्जिङ द ग्रुप भनेको छ। यो हाम्रो ब्याकग्राउन्डको यो लकलाई हटाउनु पऱ्यो, लकलाई हटाइसकेपछि तपाईँले यसलाई डिलिट गर्नुभयो भने यो अटोमेटिक ट्रान्सप्यारेन्ट भएर आएको छ। र अब तपाईँले यसमा चाहिँ ब्याकग्राउन्डको कलर राख्नु पऱ्यो भने तपाईँ सिफ्टसँग डेल थिच्नुहोस् होइन। फेरि हाम्रो के भनेको छ भन्दाखेरि चाहिँ कुल नट कम्प्लिट द कट कमान्ड बिकज सिलेक्टेड एरिया इज इम्प्टी भनेको छ। हाम्रो चाहिँ के भएको छ भन्दा यो ट्रान्सप्यारेन्ट रहेको छ, यसबाट हामीले अहिले केही कामहरू चाहिँ गर्न मिल्दैन भनेर भनेको छ। अब तपाईँले यो मुभ टुल युज गरेर के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसलाई तल लैजान सक्नुहुन्छ अथवा आफ्नै तरिकाले काम गर्न चाहिँ सक्नुहुन्छ। र अब हामी फाइलमा जान्छौँ, न्यूमा जान्छौँ, न्यूमा गएर एउटा लेयरको इक्जाम्पल हेर्छौँ। न्यूमा गएँ, म चाहिँ डिफल्ट फोटोसप साइज गरेँ, ओके गरेँ, ओके गरिसकेपछि एउटा फोटोसपको साइज बनेको छ, यसलाई मैले नो गरिदिन्छु। र अब चाहिँ तपाईँले यहाँ एउटा ग्रेडियन्टको अप्सन देख्न सक्नुहुन्छ, यसमा मैले क्लिक गरेँ, क्लिक गरिसकेपछि यहाँबाट कुनै एउटा कलर पिक गरेँ, कलर पिक गर्छु र कलर पिक गरिसकेपछि एउटा लाइन ड्र गर्छु। लाइन ड्र गर्ने बित्तिकै अटोमेटिकली कलर आएको छ, तपाईँले यहाँ कलर चेन्ज पनि गर्न सक्नुहुन्छ, कलर चेन्ज गरेर आफूले नै लाइन पिक अप गर्न पनि सक्नुहुन्छ है। र तपाईँलाई अलिक कलर मनपर्न भने आफ्नै तरिकाले पनि जसरी हुन्छ त्यसरी काम गर्न सक्नुहुन्छ। र मैले चाहिँ अहिले यो कलर चुज गर्छु र यो कलरमा के लेख्छु भन्दा टेक्स्टमा जान्छु, टेक्स्टमा गएर विश्वराज पौडेल भनेर टाइप गर्छु। र यति टाइप गरिसकेपछि र तपाईँले सबैभन्दा पहिला यो टेक्स्टलाई सिलेक्ट गर्नुहोस् होइन, सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि तपाईँले यहाँ फन्टको अप्सन देख्न सक्नुहुन्छ, आफूले चाहेको फन्टमा राख्न सक्नुहुन्छ होइन। अब चाहिँ यसलाई कता राख्ने हो त्यही तरिकाले राख्न सक्नुहुन्छ, अथवा तपाईँ यो लेयर वानमा चाहिँ राइट क्लिक गर्नुहोस् अनि यहाँ ब्लेन्डिङ अप्सन छ, यसमा गएर तपाईँले यो स्याडोको कुराहरू कस्तो स्याडो दिने होइन, तपाईँले स्याडोको साइजहरू बढाउने, यो स्प्रेडहरू बढाउने, डिस्टेन्सहरू बढाउने, यसरी चाहिँ काम गर्न सक्नुहुन्छ। अथवा प्याटर्न ओभरलेको कुराहरू छ अनि ग्रेडियन्टको कुराहरू छ, तपाईँले यो कुराहरू चाहिँ युज गर्न सक्नुहुन्छ र आफ्नो इमेजलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। र यहाँ इनर ग्लो भन्ने छुट्टै अप्सन रहेको छ, स्ट्रोक भन्ने अप्सन रहेको छ अर्को होइन, र मैले यसलाई ओके गर्छु र ओके गरिसकेपछि टिक गर्छु र अर्को चाहिँ फेरि यहाँ गएर मैले यहाँ फोन भनेर लेख्छु, फोन 0615228600 भनेर लेख्छु र यसलाई चाहिँ अलिकति तल राखिदिन्छु मैले। र यति दुईवटा कुरा लेखेको छु, अब म यहाँ बिचमा केही कन्टेन्ट लेख्छु, सफ्टवेयर एन्ड वेब डेभलपर र यति कुराहरू लेखेको छु मैले। र यसलाई अलिकति सानो बनाउनु पऱ्यो भने यहाँ सिलेक्ट गर्नुहोस्, यहाँबाट फन्ट साइज फर इक्जाम्पल 40 छ, मैले यसलाई 20 दिएँ, 20 दिइसकेपछि यो अलिकति सानो भएको छ होइन, सानो भइसकेपछि यसलाई मैले यो टिक मार्कमा क्लिक गरेँ र फेरि यहाँ राइट क्लिक गरेँ, एउटा छुट्टै लेयर बनिसकेको छ तपाईँले देख्न सक्नुहुन्छ। ब्लेन्डिङ अप्सनमा जानुहोस्, ब्लेन्डिङ अप्सनमा गएर ड्रप स्याडोमा गएर अलिकति स्याडो तपाईँले प्रोभाइड गरेर यसलाई अझै राम्रो बनाउन पनि सक्नुहुन्छ। र यसलाई छुट्टै कलर दिनु पऱ्यो भने सबैभन्दा पहिला सिलेक्ट गर्नुहोस्, सिलेक्ट गरिसकेपछि यहाँ ब्ल्याक कलर देखाएको छ, यसमा क्लिक गरेर तपाईँले आफूले मन लागेको कलर पनि प्रोभाइड गर्न सक्नुहुन्छ है। यसरी तपाईँले
फोटोसपमा एउटा आफ्नो कम्पनीको लोगो पनि यसरी नै बनाउने हो। तपाईँले त्यसको लागि यहाँको सेप टुलहरू युज गर्न सक्नुहुन्छ। तपाईँले अबको केही समयमा सेप टुलको बारेमा धेरैभन्दा धेरै जानकारी पाउनुहुन्छ। र अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो लेयरको तपाईँले छुट्टा छुट्टै लेयरहरू देख्न सक्नुहुन्छ। र अब म यो विश्वराज पौडेललाई मुभ गरेर अलिकति तल लैजानु पऱ्यो। त्यसको लागि सबैभन्दा पहिला तपाईँले यो टेक्स्टमा विश्वराज पौडेल खोज्नुहोस्। खोजेर यो मुभ टुलमा क्लिक गर्नुहोस्। मुभ टुलमा क्लिक गर्ने बित्तिकै तपाईँले यसलाई जता लैजान पनि मिल्छ है। तपाईँको ब्याकग्राउन्ड चाहिँ लक भएको छ। यो कुराहरू कहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ एउटामा तपाईँले अलिकति पछाडि माथि थप्नुभयो भने पनि कुनै फरक चाहिँ पर्दैन। यो कुराहरू बुझ्नुभयो होला तपाईँले। अनि तपाईँले यहाँ टेक्स्टको लागि अरू अप्सनहरू पनि छ जुन हामीले अबको केही समयमा हेर्छौँ। र म एउटा फाइललाई ओपन गर्छु। फाइलमा गएँ, म ओपनमा गएँ। ओपनमा गएर यहाँ टुल्सको लागि मैले छुट्टा छुट्टै अप्सन रहेको छ र यो मुभ टुलको कुराहरू गर्छौँ हामी। र मैले यो फाइल खोलेको छु र यो चाहिँ जुन रहेको छ मुभ टुल रहेको छ हाम्रो, यो रेक्ट्याङ्गुलर मार्की टुल रहेको छ। त्यस्तै गरेर तपाईँले यहाँबाट चाहिँ राउन्डमा सेलेक्ट गर्नु पऱ्यो। जस्तै यो मैले राउन्डमा चाहिँ सेलेक्ट गर्नु पऱ्यो। फर एक्जाम्पल राउन्डमा सेलेक्ट गरेँ, यसलाई चाहिँ मुभ गर्नु पऱ्यो भनेपछि यसलाई यहाँ लगेर मुभ गर्ने भनेपछि हाम्रो मुभ भएको छ। र यहाँको कुराहरू चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँको ब्याकग्राउन्ड कलरले लगाइदिएको छ। तपाईँले फेरि पहिलाको जस्तो नै बनाउनु पऱ्यो भने कन्ट्रोलसँग जेड थिच्नुहोस्। र मैले चाहिँ यो सुरुमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यही राउन्डमा चाहिँ केही कुरा सिलेक्ट गर्छु। यो यति कुरा सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि म के गर्छु त, मैले सबैभन्दा पहिला चाहिँ अल्ट थिच्छु। अल्ट यो मुभ टुलमा जान्छु। मुभ टुलमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ अल्ट थिचेर यसलाई मुभ गर्छु। अल्ट थिचेर मुभ गर्ने बेलामा चाहिँ मेरो यो पनि मुभ भएको छ र यतापट्टिको कुराहरू पनि केही चेन्ज भएको छैन। फेरि म अल्ट थिच्छु, फेरि मुभ गर्छु है। तपाईँले यसरी फोटोको कामहरू धेरै गर्न सक्नुहुन्छ है। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ अहिले कुनै मिनिङ चाहिँ दिएको छैन यसले है। तैपनि तपाईँले फोटोहरू जोइन गर्नु पऱ्यो भने यसरी काम गर्न सक्नुहुन्छ। र तपाईँले यसको माथि नै एउटा कुनै फोटो राख्नु पऱ्यो, त्यसको लागि के गर्ने त, मसँग यहाँ डेस्कटपमा एउटा फोल्डर छ। फोल्डरमा चाहिँ फोटोसप भनेर नै मैले फोल्डर बनाएको छु, अथवा एउटा फोटो छ है, मसँग यो फोटो छ, यसलाई चाहिँ मैले डाइरेक्ट यहाँ लगेर राखेँ भनेपछि यो अटोमेटिक यहाँ आउँछ है। फोटोसपमै आएको छ यो फाइल। यो फाइल आइसकेपछि तपाईँले यो फाइललाई आफैले एट्याच गर्न सक्नुहुन्छ है। अझ यो नयाँ लेयरमा बनेको छ र यसलाई एट्याच गर्नुभयो अन्त पछि यो टिक मार्कमा क्लिक गर्नुभयो। तपाईँको फोटोको कामहरू, फोटोको जोइनिङको कामहरू चाहिँ यसरी हुन्छ फोटोसपमा। तपाईँले धेरै कुराहरू चाहिँ बुझ्नुभयो होला। तपाईँको लागि यहाँ मुभ टुल रहेको छ र अर्को टुल रहेको छ आर्ट बोर्ड टुल भन्ने रहेको छ। र यो आर्ट बोर्ड टुल चाहिँ स्पेसल्ली यो मोबाइल डेभलपरहरू, सफ्टवेयर डेभलपरहरू, वेब डेभलपरहरूले चाहिँ कसैको इन्टरफेस, युजर इन्टरफेस बनाउनु पऱ्यो भने त्यति बेला चाहिँ युज गर्ने टुल हो। र यो टुलबाट उनीहरूले टेक्स्ट बक्सेसहरूको डिजाइन, एउटा फुल्ली भनौँ न एउटा युजर इन्टरफेसको डिजाइन गर्नको लागि एकदम सजिलो हुन्छ। तपाईँ पनि त्यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यो टुल युज गर्न सक्नुहुन्छ। र मैले यसलाई क्लोज गर्छु, नो गर्छु, यसलाई पनि क्लोज गर्छु। र अब हामी कुरा गर्छौँ अर्को टुलको बारेमा। यसलाई पनि मैले नो गर्छु, फेरि मैले ओपन गर्छु कन्ट्रोलसँग ओ थिचेर, अथवा तपाईँ फाइलमा जान पनि सक्नुहुन्छ, ओपनमा क्लिक गर्न पनि सक्नुहुन्छ। र अब हामी मार्क्यू टुलको बारेमा कुरा गर्छौँ। र तपाईँले देख्न सक्नुहुन्छ त यो मार्क्यू टुल रहेको छ। मार्क्यू टुलमा चाहिँ हामीले रेक्ट्याङ्गुलर मार्क्यू टुलको युज गरिसकेका छौँ। रेक्ट्याङ्गुलरले चाहिँ तपाईँलाई रेक्ट्याङ्गुलर सेलेक्ट गर्नको लागि हेल्प गर्छ भने यसले चाहिँ राउन्डमा सेलेक्ट गर्नको लागि हेल्प गर्छ। र तपाईँले सेलेक्ट भइसकेको कुरालाई तपाईँले योभन्दा बाहिरको सेलेक्ट गर्नको लागि के गर्ने त, फर एक्जाम्पल मलाई चाहिँ यो हर्स छ, यो हर्सभन्दा बाहिरको कुरा सिलेक्ट गर्नु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँ यहाँ सिलेक्ट भन्ने अप्सनमा जानुहोस् र इन्भर्स भन्ने अप्सन यसमा क्लिक गर्नुहोस्। तपाईँको योभन्दा बाहिरको क्लिक भएको सिलेक्ट भएको छ। अब तपाईँले अल्टसँग डेल थिच्नुभयो भने योभन्दा पछाडिको चाहिँ सबै कलर चाहिँ फर्गाउन कलर हुन्छ। यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र तपाईँको लागि अर्को दुईवटा अप्सन छ। सिङ्गल रो मार्क्यू टुल रहेको छ, यसबाट तपाईँले सबैभन्दा पहिला डिसलेक्ट गरौँ, अल्टसँग डी गरेर फर्स्टमा हेर्छौँ हामी, अल्टसँग डी गरौँ, हाम्रो यहाँ लेयर लक भएको छ।
यसरी तपाईँले कामहरू गर्न सक्नुहुन्छ। मैले यसलाई कन्ट्रोल अल जेड गर्छु अहिले, किनकि म पहिलाकै स्टेजमा पुग्नु छ र यहाँ सिलेक्टमा गएँ, डिसिलेक्टमा गएँ, हाम्रो डिसिलेक्ट भएको छ र यो अप्सनमा गएर सिङ्गल रो मार्केट टुलमा क्लिक गरेँ। यति गरेँ भने चाहिँ हाम्रो एउटा रोमा मात्र सिलेक्ट हुन्छ। त्यस्तै गरेर अर्को अप्सन रहेको छ सिङ्गल कोलम मार्केट टुल, यो यसले चाहिँ हाम्रो कोलममा मात्र सिलेक्ट हुन्छ। यसरी तपाईँले यो टुलहरूको काम गर्न सक्नुहुन्छ। र तपाईँको लागि अर्को छुट्टै एउटा अप्सन रहेको छ लेजो टुल, र यो लेजो टुल पनि एकदमै इन्ट्रेस्टिङ टुल रहेको छ। र मैले एउटा फाइल ओपन गर्छु लेजो टुलको लागि बनाएको, र मैले लेजो टुलको लागि चाहिँ यही कुरा युज गर्छु है, लेजो टुल र लेजो टुलमा चाहिँ म के गर्छु भन्दाखेरि यसलाई मैले राइट क्लिक गरेँ, लेजो टुलमा क्लिक गरेँ, सर्टकट की चाहिँ यल रहेको छ र मैले यहाँबाट केही कुरा सिलेक्ट गर्दै गएको छु है, सिलेक्ट गर्दै गइरहेको छु र यति कुराहरू सिलेक्ट भएको छ। सिलेक्ट भइसकेपछि म के गर्छु भन्दाखेरि यसलाई राइट क्लिक गर्छु, राइट क्लिक गरेर सिलेक्ट इन्भर्ट गर्छु, योभन्दा बाहिरको कुरा सिलेक्ट भएको छ। अब पहिलेकै स्टेजमा लैजान चाहनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ कन्ट्रोलसँग जेड है। तपाईँले यो टुलबाट चाहिँ केही कुरालाई सिलेक्ट गर्न चाहनुहुन्छ भने, फर इक्जाम्पल मैले यो ग्रिन स्क्रिनलाई मात्र सिलेक्ट गर्न चाहन्छु भने, अहिले चाहिँ मैले फास्ट फास्ट सिलेक्ट गरेको छु बट तपाईँले आफ्नै तरिकाले सिलेक्ट गर्न सक्नुहुन्छ है। यति कुराहरूलाई सिलेक्ट गर्न चाहन्छु भने चाहिँ यसरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ यो टुलबाट। र तपाईँको लागि अर्को छ पोलिगन रहेको छ है, पोलिगोनल रहेको छ, यसको लागि राइट क्लिक गर्नुहोस्, पोलिगोनलमा क्लिक गर्नुहोस् र तपाईँ यहाँबाट चाहिँ कसरी काम गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ फर इक्जाम्पल म चाहिँ यहाँ फर्स्ट यहाँबाट सुरु गर्छु, यहाँबाट फर्स्टमा यहाँसम्म गएँ होइन, यहाँसम्म गइसकेपछि अझ तपाईँले यसबाट जुमबाट काम गर्न एकदमै सजिलो हुन्छ है। तपाईँले आफैले सबै कुराहरू डिफाइन गर्न सक्नुहुन्छ, यसमा केही कुरा एक्युरेट हुने चान्स पनि बढी हुन्छ। स्पेसल्ली यो चाहिँ के को लागि हो भन्दाखेरि सिलेक्सनको लागि नै हो। तपाईँले किबोर्डबाट कन्ट्रोलसँग प्लस प्लस थिच्नुभयो भने यो अटोमेटिकल्ली के भएर आउँछ भन्दाखेरि चाहिँ बढेर आउँछ। र तपाईँले ब्याक स्पेस थिच्नु होला केही मिस्टेक भएको थाहा पाउनुभयो भने, र मैले ब्याक स्पेस थिचेर यसलाई अलिक अझै मिलाउन गइरहेको छु र लेट्स सी, र यसलाई चाहिँ अझै मिलाऊ र तपाईँले अझै धेरै समय दिनुभयो भने चाहिँ यो एकदमै राम्रो हुन्छ है। तपाईँको आफ्नो प्रोजेक्टलाई तपाईँले एकदमै राम्रो, तपाईँले फोटोसप युज गरेको हो कि होइन त्यस्तो पनि बनाउन सक्नुहुन्छ आफ्नो प्रोजेक्टलाई। यसको लागि चाहिँ तपाईँले अलिकति लामो टाइम दिनुपर्छ र हामीले चाहिँ अहिले यहाँ चाहिँ लामो धेरै लामो टाइम चाहिँ दिन सक्दैनौँ। र मैले चाहिँ सिलेक्ट गरेको छु, फास्ट फास्ट सिलेक्ट गरेको छु। तपाईँलाई पनि धेरै समयसम्म एउटै काम गरिराख्दाखेरि बोर लाग्न सक्छ होइन, त्यही भएर चाहिँ मैले त्यो विचार गरेर एकदमै बिस्तारै बिस्तारै सिलेक्ट गर्दै आइरहेको छु है। अब यसलाई हटाउनु पऱ्यो भने ब्याक स्पेस थिच्नुहोस् र काम गर्दै जानुहोस्। र तपाईँले यसरी सिलेक्ट गरेर के गर्न सक्नुहुन्छ भन्दा एट द इन तपाईँले आफूले नै है ब्याकग्राउन्ड कलरहरू चेन्ज गर्ने काम, अनि यसले चाहिँ एक तरिकाले भन्नुपर्दा एउटा सिलेक्सनकै काम गर्छ। तपाईँले कन्ट्रोलसँग माइनस माइनस थिच्नुभयो भने यो अटोमेटिकल्ली घट्दै जान्छ, र तपाईँले यहाँ पहिलाकै ठाउँमा लगेर राखिदिनु भयो भने यो तपाईँको के भएको छ भन्दा जोइन भएको छ, तपाईँले अलसँग डिलिट गर्नुभयो भने यो फरग्राउन्ड कलर आउँछ, तपाईँले अब सिपसँग डिलिट गर्नुभयो भने ब्याकग्राउन्ड कलर आउँछ। र यसको टुल पनि जेनरली काम भनेको यति नै रहेको छ। र हाम्रो यहाँ रहेको छ क्विक सिलेक्सन टुल, क्विक सिलेक्सन टुलले चाहिँ हामीले कहिलेकाहीँ केही कुरा सिलेक्ट गर्नु पऱ्यो भने एकदम क्विकली सिलेक्ट गर्नु पऱ्यो भने काम लाग्छ। जस्तै मैले यो फाइललाई फेरि पनि ओपन गर्छु र ओपन गरिसकेपछि यसलाई क्लोज गर्छु, यसलाई पनि क्लोज गर्छु र यसलाई क्लोज गरिसकेपछि फेरि सेम फाइललाई ओपन गर्छु, कन्ट्रोल ओ गरेँ, कन्ट्रोल ओ गरिसकेपछि चाहिँ अथवा फाइलमा गएँ, फाइलमा गएर ओपन गरेँ। यति गरिसकेपछि हाम्रो के हुन्छ भन्दाखेरि क्विक सिलेक्सन टुललाई ओपन गरेँ र हाम्रो यसमा क्लिक छ क्विक सिलेक्सन टुलमा, र तपाईँले यहाँबाट यसरी काम पनि गर्न सक्नुहुन्छ, क्विकली केही कुरालाई सिलेक्ट गर्न सक्नुहुन्छ है। यो पनि एउटा राम्रो अप्सन रहेको छ केही कुरा सिलेक्ट गर्नको लागि। तपाईँले फेरि डिसिलेक्ट गर्न चाहनुहुन्छ भने कन्ट्रोलसँग डी थिच्न सक्नुहुन्छ र फेरि आफ्नो सिलेक्सनलाई काम गर्न सक्नुहुन्छ है। यो चाहिँ सिलेक्सनमा एकदमै चाहिने कुरा हो। र यो चाहिँ क्रप टुल रहेको छ हाम्रो, फर इक्जाम्पल मैले कुनै एउटा फाइललाई ओपन गर्छु, ओपन गरिसकेपछि
र मलाई चाहिँ के छ भन्दाखेरि चाहिँ म माथि जान्छु, यो ल्यापटप चलाएको सिन मात्र क्रप गर्नु छ। त्यसको लागि यो क्रप टुलमा म गएर क्लिक गर्छु, र यो क्रप टुलमा क्लिक गरिसकेपछि तपाईँले आफूले नै एउटा क्रपको साइज दिन सक्नुहुन्छ है। तपाईँले यहाँ दिएको छ, यहाँ गर्दाखेरि चाहिँ रेसियोमा क्लिक गर्नुहोस्। रेसियोमा क्लिक गरिसकेपछि तपाईँले यहाँ चाहिँ क्यान्सल गर्नुहोस्। अहिले डन्ट क्रपमा मैले क्लिक गरेँ, फेरि म क्रप टुलमा गएँ। क्रप टुलमा गएर तपाईँले आफूले नै एउटा साइज डिफाइन गरेर त्यो साइजमा क्रप गर्न सक्नुहुन्छ फोटोलाई है। फर एक्जाम्पल, मैले यो साइजमा क्रप गर्छु भने यसमा चाहिँ गरिसकेपछि यो मेरो फोटो चाहिँ क्रप भएको छ। यसरी तपाईँले क्रप गरेर आफूलाई नचाहिएको कुराहरू हटाउन पनि सक्नुहुन्छ फोटोसपमा इजिली, कुनै पनि समस्या चाहिँ हुँदैन। यदि तपाईँलाई अहिलेसम्म कुनै पनि प्रब्लम भइरहेको छ भने चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको एन्सर दिनेछु। र अब हामी अर्को टुलको बारेमा कुरा गर्छौँ, यो रहेको छ हाम्रो कलर सेट गर्ने, जस्तै आई ड्रपर भनेर भन्छ यसलाई। फर इक्जाम्पल, मलाई यो कलरको इन्फर्मेसन चाहियो भनेपछि यहाँ तपाईँको फरग्राउन्ड कलरमा अटोमेटिक यो कलर सिलेक्ट भएको छ। मैले फाइलमा गएँ, ओपनमा गएँ, ओपनमा गइसकेपछि यो यसमा क्लिक गरेँ र यहाँ क्लिक गरेँ, अटोमेटिकली यो ब्लु कलर यहाँ आइसकेको छ। र यो कलर चाहिँ हामीले अरू ठाउँमा युज गर्न पनि सक्छौँ है। स्पेसल्ली यसको काम चाहिँ कलरहरू फाइन गर्नको लागि रहेको छ। तपाईँले जुनसुकै कलरहरू पनि फोटोबाट फाइन गर्न सक्नुहुन्छ, र तपाईँले कलरको भ्यालुहरू पनि हेर्न सक्नुहुन्छ। र तपाईँको लागि अर्को अप्सन रहेको छ, म फेरि ओपन गर्छु। ओपन गरिसकेपछि यहाँ ब्रस टुलको लागि यो अप्सन रहेको छ, यो चाहिँ हेडिङ ब्रस टुल रहेको छ। र मैले यसलाई राइट क्लिक गरेँ, तपाईँले यहाँ छुट्टा छुट्टै ब्रस टुलहरू देख्न सक्नुहुन्छ। र तपाईँले यहाँ ब्रस टुलबाट के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले हाम्रो यहाँ ब्याकग्राउन्डलाई चाहिँ तपाईँले यहाँ जानुहोस्, नयाँ लेयर क्रिएट गर्नुहोस् होइन। क्रिएट न्यू लेयर क्लिक गरिसकेपछि नयाँ लेयर बनेको छ। अब यो लेयरमा तपाईँले काम गर्न सक्नुहुन्छ है। यसलाई पनि मैले फर एक्जाम्पल अनलक गरेँ, र अनलक गरिसकेपछि के भनेको छ भन्दा अल्ट क्लिक टु डिफाइन द सोर्स पोइन्ट भनेको छ है। र फर एक्जाम्पल, मैले अल्ट थिचेँ र यो कुरालाई चाहिँ यहाँ राख्नु पऱ्यो है। यसलाई चाहिँ मैले तपाईँलाई सजिलो तरिकाले बुझाउनको लागि के गर्छु भन्दाखेरि चाहिँ यसलाई कन्ट्रोल जेड गर्छु। कन्ट्रोल जेड गरिसकेपछि र मैले चाहिँ केही कुरालाई ब्रस गर्नु पऱ्यो है। अहिले ब्रस गरेको छु, ब्रस गर्ने बेलामा के भएको छ त, त्यही कुरा पहिलाको कुरा आएको छ है। यसरी चाहिँ तपाईँले ब्रस टुलको कामहरू गर्न सक्नुहुन्छ। अब यसलाई बढाउनु पऱ्यो, साइज बढाउनु पऱ्यो भने तपाईँले यो बिग ब्राकेट थिच्न सक्नुहुन्छ। बिग ब्राकेट थिच्नु भयो भने तपाईँको साइज अटोमेटिकली बढ्दै जान्छ, र स्मल ब्राकेट थिच्नु भयो भने तपाईँको साइज अटोमेटिकली घट्दै जान्छ है। तपाईँको लागि अर्को ब्रस टुल रहेको छ, यहाँबाट पनि ब्रस टुलहरू युज गर्न सक्नुहुन्छ। अनि यहाँ ब्रस टुलको छुट्टा छुट्टै सेटिङहरू रहेको छ तपाईँको लागि भनेर। र अब चाहिँ हामी के गर्छौँ त, अब हामी एउटा कुरा गर्छौँ है। मैले एउटा फाइललाई ओपन गर्छु, कन्ट्रोल ओ गरेँ, र यो स्पोट हिलिङ टुलको युज गर्छु मैले, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यहाँ के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो यो पिम्पल्स आएको छ, यो पिम्पल्सलाई चाहिँ हटाउनु पर्ने भएको छ। यो पिम्पल्सलाई कसरी हटाउने त, सबैभन्दा पहिला हामी जानुपर्छ त्यसको लागि तपाईँ स्पोट हिलिङ टुल्स है कता छ त सर्च गर्नुहोस्। सबैभन्दा पहिला तपाईँको लागि या हिलिङ ब्रस टुल रहेको छ, या स्पोट हिलिङ भनेर देख्न सक्नुहुन्छ है। स्पोट हिलिङ ब्रस टुल भनेर देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँको यो डन्डी फोर अटोमेटिकली हट्छ। यसरी तपाईँले फोटोबाट केही आफ्नो अनुहारमा भएको दागहरू अथवा कुनै पनि प्लेसमा भएको दागहरू छ भने चाहिँ हटाउन सक्नुहुन्छ। फर इक्जाम्पल, अब अर्को कुरा चाहिँ, अब तपाईँले यसलाई सेभ गर्नुभयो भने अटोमेटिकली यहाँ भएको दागहरू चाहिँ आफै हट्छ है। र यसको बारेमा चाहिँ तपाईँले बुझ्नुभयो होला मेरो विचारमा। म फाइलमा गएँ, फेरि अर्को फाइल ओपन गर्छु, ओपन गर्छु, र ओपन गरिसकेपछि अब के को बारेमा भन्दाखेरि पेन टुलको बारेमा कुरा गर्छु। र पेन टुलले के काम गर्छ त, पेन टुल चाहिँ हाम्रो तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेन टुल रहेको छ। पेन टुलले सिम्पली हाम्रो लेख्ने काम गर्छ होइन। र फर एक्जाम्पल, यहाँ गएँ म, यहाँ गएँ होइन। तपाईँले पेन टुलबाट चाहिँ लेख्ने कामहरू, सेलेक्ट गर्ने कामहरू गर्न सक्नुहुन्छ, जसरी हामीले कपी किताबमा लेखिन्छ। र यसको लागि पनि धेरै अप्सनहरू रहेका छन्, जुन चाहिँ हामीले अहिलेको यो भिडियोमा चाहिँ भ्याउँदैनौँ। र अब हामी के गर्छौँ भन्दा साथीहरू,
फाइलमा जान्छौ, ओपन गर्छौ, म एउटा फाइल ओपन गर्छु। अबको यो कुरा पनि एकदमै इम्पोर्टेन्ट रहेको छ र टाइप टुल रहेको छ। टाइप टुलको लागि फर इक्जाम्पल मलाई चाहिँ यहाँ केही कुरा टाइप गर्नु पर्यो, त्यसको लागि यहाँ टी भन्ने अप्सन छ, तपाईँ यो टाइप टुलमा जानुहोस्। टाइप टुलमा गइसकेपछि फर्स्टमा चाहिँ म सिलेक्ट गर्छु, रेक्टेङ्गुलर सिलेक्ट गर्छु र रेक्टेङ्गुलर सिलेक्ट गरेर यसलाई चाहिँ सबैभन्दा पहिला सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि मलाई चाहिँ यो कलर चाहियो, अल्टसँग डेल टाइप गर्छु। अल्टसँग डेल गर्ने बित्तिकै यो कलर आएको छ र अझै ठुलो बनाउनु पऱ्यो भने फेरि पनि म अल्टसँग डेल टाइप गर्छु र यति चाहिँ भएको छ। र म यो टेक्स्टमा जान्छु। अब मैले यहाँ गएँ, मैले टु भोट, अहिले मेरो सेम कलर भएको छ, टेक्स्टको कलर र अहिलेको कलर सेम भएको छ, यसको लागि तपाईँले यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। र मैले चाहिँ रेड कलर चुज गर्छु, ओके गरेँ र टु आएको छ। टु भोट टाइप आइएम बिआरपी एन्ड सेन्ड इट टु 33001। मैले चाहिँ यो कोडलाई अथवा यो भोटिङ कोडलाई टाइप गरेँ र यसलाई चाहिँ यसलाई अलिकति ठुलो बनाएर राखौँ, 50 राखौँ साइज। 50 राखिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ 50 अलिकति भएको छैन, 45 राखौँ, 45 र 45 ठिक छ होला मेरो विचारमा। र यसलाई मैले ओके गर्छु, एक्सेप्ट गर्छु। र यसरी तपाईँले फोटोमा नै टेक्स्टहरू राख्न पनि सक्नुहुन्छ, र तपाईँले कस्तो कुरामा चाहिँ टेक्स्ट राख्न सक्नुहुन्छ है, त्यो कुरा चाहिँ तपाईँले विचार गर्नुपर्ने हुन्छ। साथीहरू, यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। र टेक्नोलोजीमा यस्ता यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।